सरकारमा बस्नेको एउटा निर्णयले धेरै फरक पार्छ कि जस्तै अहिले पनि कुरा आइरहेको छ नि बाइकमा हिँड्नेले दुइटा हेलमेट प्रयोग गर्नुपर्ने पछाडि बस्नेले पनि हेलमेट प्रयोग गर्नुपर्ने भनिएको छ यसमा चाहिँ धेरै प्र्याक्टिकल व्यावहारिक समस्याहरू पनि छन् जस्तै मैले कसैलाई लिन हिँडिरहेको छु म बाटोमा कसैलाई लिप्दिएँ कोही मान्छेलाई म रिसिभ गरेर ल्याउनु छ त्यो बेला मैले हेलमेट कहाँ खोज्दिएँ होइन एउटा मान्छेले हेलमेट चाहिँ क्यारी गरिराख्नु पऱ्यो बाइकमा त्यो एउटा झन्झट भयो र यसमा चाहिँ ठुलो फाइनेन्सियल एउटा नीतिगत भ्रष्टाचार पनि हुनसक्छ कसरी हुनसक्छ है सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा मैले अस्ति डाटा हेरेको थिएँ पच्चिस लाख हाराहारी चाहिँ टु पोइन्ट फाइभ मिलियन मोटरसाइकल्सहरू दर्ता भएको रहेछ अब त्यो हिसाबले हेर्ने हो भने आज मार्केटमा चाहिँ अठार मार्केट सय दुई हजारदेखि छ हेलमेट र छ सात हजारसम्मको हेलमेट छ अझ महँगो पनि होला र त्यसले चाहिँ औसत मूल्य हामीले मान्ने हो बत्तिस सय मानौँ मान्यौँ भने चाहिँ पच्चिस लाख तिस हजार जति चाहिँ हेलमेटको चाहिँ मोटरसाइकलको सङ्ख्या भेटेँ मैले डाटामा त्यो ओभरअल हेर्दाखेरि चाहिँ आठ अरब नौ करोड साठी लाख बराबरको चाहिँ हेलमेटहरू आवश्यक पर्ने रहेछ गभर्मेन्टको एउटा पोलिसी गभर्मेन्ट मेन्टले भोलिदेखि पछाडि बस्नेले पनि हेल्मेट लाउनुपर्छ भनेर डिक्लेयर गरिदियो भने चाहिँ आठ अरब नौ करोड साठी लाखको चाहिँ कारोबार हुने भयो त्यति चाहिँ नागरिकहरूले त्यो हेलमेट खरिद गर्ने भयो यो हेलमेट चाहिँ नेपालमै बन्ने कम्पनीहरू पनि छन् तर के छ भन्दाखेरि त्यो चाहिँ म्याक्सिमम् हेलमेट चाहिँ भारतबाट आउँछ भनिसकेपछि हामीले त्यसलाई इम्पोर्ट गर्नु पऱ्यो इम्पोर्ट गर्दाखेरि हाम्रो डलर पनि जाने भयो डलर विदेशी नै भयो नि त हाम्रो डलर बाहिर जाने भयो अनि त्यो हिसाबले चाहिँ देशको इकोनोमीमा पनि असर गर्ने भयो र यस्तो निर्णयहरू अब यो गभर्मेन्टमा हामीले सिधै ब्लेम गर्नु त मिल्दैन तर हाम्रो देशको सिस्टम कस्तो छ भन्दाखेरि यस्तो चिजहरू गर्दाखेरि चाहिँ कोहीबाट इन्फ्लुएन्स भइदिने जस्तै हेलमेट व्यवसायसँग होला कोही किनीहरूको हुनसक्छ कोही कोही व्यवसायीसँग होला होइन तोसँग चाहिँ गभर्मेन्टमा बस्ने ठुलो अब सत्तरी करोड काण्ड सात करोड काण्ड करोडौँका काण्ड आउँछ नि त्यो करोडौँका काण्ड चाहिँ यस्ता चिजहरूबाट आउँछन् कोही व्यवसाय कोही कम्पनीहरूलाई चाहिँ आठ अरब नौ करोड साठी लाख बराबरको उसको व्यापार हुँदैछ भने उसले यस्तो नियम बनाइदिने मान्छेलाई दुई चार करोड रुपियाँ फालिदिन सक्छ कि सजिलै कमिसन दिन सक्छ क्या त्यो सहज हो नि त उसको लागि चाहिँ आठ अरबको व्यापार हुँदैछ दुई चार करोड चाहिँ कमिसन दिँदा उसले चाहिँ फाइदै भयो भनिसकेपछि त्यो गर्नसक्छ यो खालले चाहिँ कहाँ हुन्छ गभर्मेन्टको पोलिसीहरू आजकल लङ सर्मलाई हेर्ने भन्दा पनि हाम्रो देशले के आवश्यक छ भन्ने भन्दा पनि हामीले चाहिँ कताबाट दुई रुपियाँ कमाउने भन्ने टाइपको चिजहरू छ जस्तै मैले धेरैचोटि भनिदिएको कुराहरू हो हाम्रो गभर्मेन्टले सिस्टमहरू ल्याउँदाखेरि जे गर्दाखेरि होइन अब हाम्रो देशमा चाहिँ क्यापेबल प्रिन्टिङ मेसिन्सहरू हुँदाखेरि बाहिरको लागि दिने प्रिन्ट गर्न होइन हाम्रो आइडी कार्डहरू त्यो धेरै चिजहरू छ त्यसको पछाडि चाहिँ केही न केही थोरै थोरै करप्सन छ भन्ने हामीले दोष आँखाले हेर्न सक्छौँ किन भन्दाखेरि चलिरहेको त्यस्तै छ देशमै चलिरहेको त्यस्तै छ नि होइन